नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपालमा कोरोनाको असरको बारेमा चर्चा गर्दै आएका छौँ। वास्तवमा पछिल्लो समय सरकारले लगाएको जुन लकडाउन थियो त्यसलाई खुकुलो पारिएको छ, तर आर्थिक गतिविधि अझै पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप थन्किँदै गएको छ। उद्योगी व्यवसायहरूमा लगानीको विश्वास छैन। अर्कातर्फ हेऱ्यो भने उपभोक्तामा क्रय शक्ति कमजोर बन्दै गइरहेको छ। वास्तवमा आजको अर्थतन्त्रको अवस्था के छ र आगामी दिनमा यसलाई सुधार गर्नको लागि के कस्ता कदमहरू चाल्नु पर्ला लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ। र छलफलका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक डाक्टर अच्युत वाग्ले। डाक्टर साहब, स्वागत छ कार्यक्रम। धन्यवाद। डाक्टर साहब, 80 दिन त हामी पूर्णतः लकडाउनमै रह्यौँ। पछिल्लो समय अलिकति खुकुलो भएको छ। यद्यपि आर्थिक गतिविधि पूर्ण रूपमा अझै पनि सञ्चालनमा आएको देखिँदैन। वास्तवमा आजको नेपालको अर्थतन्त्रको अवस्था चाहिँ कस्तो? अब लकडाउनबाटै कुरा सुरु गर्ने हो भने त्यो लकडाउन गर्नुको उद्देश्य थियो त्यो झन्नै अब चीनमा 79 दिन, वुहानमा हुँदाखेरि हामीले 80 दिन गऱ्यौँ। र त्यो लकडाउनको उद्देश्य चाहिँ त्यो लकडाउनका बेला मानिसहरूको आवत जावतलाई व्यवस्थित गर्ने, नियन्त्रित होइन व्यवस्थित गर्ने र कोरोनाको 3T जसलाई हामी भन्छौँ, यो टेस्टिङ, ट्रेसिङ र ट्रिटमेन्ट, तीनटै टी को चाहिँ प्रणालीलाई सुचारू गरेर अब यो 80 दिनपछि खोल्दाखेरि जहाँ खोल्न सकिन्छ त्यहाँ पनि कोरोनाको सङ्क्रमणको भय न्यून हुने र जहाँ खोल्न सकिँदैन, जहाँ बढी जोखिम छ त्यसमा लकडाउन नियन्त्रित गरेर लकडाउन निरन्तर गरेर त्यसलाई चाहिँ नि कोरोनालाई नियन्त्रण गर्नुपर्ने आवश्यकताको लकडाउन हो। अब यसमा चाहिँ हामीले पहिले लकडाउन गऱ्यौँ, सरकारले गर्ने भनेपछि सङ्क्रमण नभइकन अनावश्यक ठाउँहरूमा लकडाउन गऱ्यौँ र जहाँ जहाँ सङ्क्रमणको जोखिम थियो त्यहाँ त्यसै छोडिदियौँ। उदाहरणका लागि सीमाबाट आउने मानिसहरूको त्यहाँ चाहिँ लकडाउन पूर्ण पालना गरेर ती सम्भावित सङ्क्रमितहरूलाई क्वारेन्टाइन, आइसोलेसन, अस्पताल आवश्यकता अनुसार कहाँ लानुपर्ने हो, आफ्ना भएका ठेगानामा कसरी लैजानु पर्ने हो र ती पूर्वाधारहरू कसरी अगाडि बढाउनु पर्ने हो भन्ने कुरातिर ध्यान दिएनौँ। अब अहिले सरकारले लकडाउन खोल्ने बेला पनि सबैले दबाब दिएर खोलियो भन्ने अर्थमा खोलेको जस्तो देखियो र अहिले चाहिँ अब सङ्क्रमणको जुन दर यो गतिमा बढिराखेको छ भनेपछि अब त्यसले अर्थतन्त्रलाई निश्चय नै भयमा राखेको छ। अर्थतन्त्र भनेको तीनटा कुराको मूलभूत रूपले चलायमान हुनुपर्ने हो। पुँजी चलायमान हुनु पर्यो, श्रम चलायमान हुनु पर्यो र कच्चा पदार्थ चाहिँ चलायमान भएर आउन सक्नु पर्यो। अब अहिले तीनटै कुरा चलायमान नभइरहेको अवस्थामा अर्थतन्त्र निकै जोखिममा छ। यद्यपि भर्खर विश्व ब्याङ्कले गरेको एउटा जुन अनुमान छ त्यसले साउथ एसियामा बाङ्लादेश र नेपालको अझै पनि थोरै पोजिटिभ ग्रोथ नै हुन्छ कि एकदमै रिसेसन भइहाल्दैन कि भन्ने अनुमानसम्म गरेको छ। तर त्यो चाहिँ नि अब यो लकडाउन पछिको अर्थतन्त्र राम्ररी व्यवस्थित हुन्छ, त्यसपछि चाहिँ दोस्रो चरणको सङ्क्रमण फैलिएर आउँदैन, समुदायमा फैलिसकेको सङ्क्रमणले भयावह रूप लिँदैन। बाहिरबाट आएका मानिसहरू, भारतबाट आएका मानिसहरू जो समुदायमा चाहिँ सम्मिलित भएका छन्, सम्मिश्रित भएका छन्, उनीहरूबाट पनि कोरोना फैलिँदैन भन्ने असम्पसनमा गरिएको हो। र अब सरकारको यो कोरोना व्यवस्थापनको जुन पाटो छ त्यो पनि बढी प्रभावकारी हुँदै जान्छ भन्ने अर्थमा यो प्रोजेक्सन भएको छ। अब हाम्रो अवस्थाको कुरा गर्दाखेरि सरकारी चुस्तता यो कोरोना व्यवस्थापनमा अहिलेसम्म एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने अथवा अब खोलिहालियो भनेपछि कसैले पनि मास्क नलगाइकन हिँड्नेदेखि त्यो सुरक्षा सतर्कता लगायतका अनुगमनको केही पनि हुन नसकेको अवस्थामा जोखिम चाहिँ उच्च छ। डाक्टर साहब, अहिले नै हामी हुन त अलिकति छिटो होला, तर आकलन गर्न सक्छौँ कि यो बिचमा कोरोनाको सङ्क्रमण सुरु भएपछि र त्यसपछि लकडाउन सुरु भएपछि अहिलेसम्मको कति जति क्षति हामीले बेहोरिसक्यो होला?
अब अरू क्षति छोड्यौँ, जस्तै आर्थिक क्षति प्रत्यक्ष रूपमा प्रत्यक्ष आर्थिक क्षतिमा यसो अब अहिले तपाईँले हाम्रो 30 खर्बको अर्थतन्त्र छ, नेपाली 34 खर्ब भनेको छ। अब US डलरमा गर्दाखेरि $30 बिलियन को इकोनोमी छ भनेर मान्नुभयो, तलमाथि अहिले 29 को हाराहारी भनेका छौँ हामीले। 30 अर्ब डलरको अथवा अब त्यसको नेपालीमा कन्भर्ट गर्दाखेरि 34-32 कति हुन्छ, त्यो त्यत्रो इकोनोमी छ भनेर हामीले मान्यौँ भने त्यसमा हामीले 30 अर्ब डलरमा 6 अर्ब डलर जतिको चाहिँ नि अहिले नै त्यो इकोनोमीले घाटा बेहोरिसकेको अवस्था छ। त्यसमा तपाईँले प्रत्यक्ष हेर्नुभयो भनेदेखि अहिले लक्ष्यभन्दा कम उठेको राजस्वको 2 खर्ब जति त्यसको छ। बैंक तथा वित्तीय संस्थाहरूको अब अहिले 3 महिनाको व्यवसाय ठप्पै भएको छ र भोलि त्यसलाई कसरी व्यवस्थित गरेर लिएर जान सकिएला भनेर हेर्दाखेरिको 1 खर्ब जतिको छ। त्यस्तै गरी 2 खर्बको हाराहारीमा हामीले जुन विप्रेषण, वैदेशिक सहायता, अब अलिअलि वैदेशिक लगानी पनि यो बाहिरबाट आउने वैदेशिक मुद्रामा आउने जुन फ्लो हो त्यसमा पनि ठुलो चाप परेको छ र त्यो झन्नै 2 खर्बको हाराहारी अहिले नै तथ्याङ्कहरूले नै घट्ने दरमा कम भइसक्यो। 19% भने पोहोरको हिसाबले अब सबै डेटा कसरी आएको छ, तर 2 खर्ब 1.5 खर्बदेखि 2 खर्बको हाराहारीमा त्यो छ। र एकदम पर्यटन आएको हिसाबले हेर्नुभयो भने अब 3% चाहिँ नि कुल गार्हस्थ उत्पादनको यो गार्हस्थ उत्पादनमा पर्यटनको योगदान छ भनेर मान्ने हो भनेदेखि त्यो पर्यटनबाट 1 पैसा पनि आम्दानी नभएको अवस्था छ। त्यो पनि अब झन्नै 1 खर्बको हाराहारीमा त्यो पनि गर्दाखेरि 6 खर्ब जतिको जुन अर्थतन्त्रमा आउने योगदान हो त्यो चाहिँ ठुल्ठुलो हेडलाइन काउन्ट्स भन्छ नि, ठुलो शीर्षकहरूमा हेर्दाखेरि मात्रै हो। अब यसमा तपाईँले अहिले आपूर्ति सञ्जाल विखण्डित भएको अवस्था छ, यातायात जसको चाहिँ नि नेपालको ठुलो सर्भिस सेक्टर हो त्यसको झन्नै 8% को हाराहारीमा कुल गार्हस्थ उत्पादनमा योगदान हो। त्यसमा त्यो मध्ये सार्वजनिक यातायात ठप्पै भएको, मालवाहक सवारी साधन बाहेक प्यासेन्जर सर्भिस चाहिँ नि ठप्पै भएको अवस्था छ। एयरलाइन्सहरूको यद्यपि त्यो टुरिज्ममा पनि काउन्ट होला, तर एयरलाइन्सहरूको छुट्टै छ। यसरी हेर्दाखेरि हामी अहिले नै यो आर्थिक वर्षको अब केही दिन बाँकी छ, यो आर्थिक वर्षको यो आर्थिक वर्षमा नै झन्नै अर्थतन्त्रको यसरी हेर्दाखेरि तपाईँले 20% जतिको हाराहारीमा, मैले 6 खर्ब $6 बिलियन को हिसाब गर्ने भनेदेखि 20% को हाराहारीमा चाहिँ नि हाम्रो अर्थतन्त्रले नक्सानी बेहोरिसकेको अवस्था छ। थोरै यसैमा अलिकति म जोड्न चाहन्छु। कोरोनाको समस्या त हामीसँग छँदै थियो, तर पछिल्लो यदि हामीले राजनीतिक सिनारियो हेऱ्यौँ भने यतातिर चीन र भारत बीच पनि अलिकति विवाद देखेको छ। यद्यपि त्यो विवाद अलिकति मत्थर भएको छ र उनीहरू सहमतिमा पनि आउँदैछन्। यतातिर नेपालकै कुरा गर्ने हो भने नेपालमा पनि अब भारतसँगको एउटा एक किसिमको सीमा विवाद, नक्सा विवाद आइसकेको छ। अब नेपालको सबैभन्दा ठुलो व्यावसायिक साझेदार भनेको भारत नै हो। अब अहिलेको जुन यो समस्या आएको छ यसले अर्थतन्त्रलाई असर पार्न सक्ला या कुनै खासै यसमा चिन्ता लिनुपर्ने आवश्यकता छैन अहिलेको अवस्थामा? अब यही कारणले चाहिँ अब तपाईँले एकदम खुलेर भन्नु भएन, मै खुलेर भनिदिन्छु कि अब यही कारणले भारतले फेरि नाकाबन्दी गर्ने सम्भावना अथवा आपूर्तिमा असजिलो पर्ने सम्भावना छ कि छैन होला भनेर तपाईँले सोध्नु खोज्नु भएको हो भनेदेखि अब विगतका अनुभवहरूका आधारमा भन्दाखेरि पहिले भारतले जुन आर्थिक नाकाबन्दी लगायो त्यसको नयाँ दिल्लीमा भएको जस्तो खालको अनुभूति छ। त्यो हेर्दाखेरि र जति नै खराब अवस्था भए पनि नेपाल र भारत
को जुन भौगोलिक अवस्थिति छ त्यसलाई कसैले बदलेर यी छिमेकीहरू फेरौँ बडो दुःख पाइयो भनेर बदल्न सक्ने अवस्थाको कुरा होइन। त्यसो भएको हुनाले जति गम्भीर प्रकृतिका मुद्दाहरू भए पनि अब हाम्रोमा त्यो छैन, तर युद्ध नै भए पनि त्यो केही समयको एउटा अन्तरालमा हुने कुरा हो। त्यसो भएको हुनाले जुन आर्थिक र व्यावसायिक निरन्तरताको कुरा छ त्यो चाहिँ नि सबै हिसाबले अब यो भारतीय उत्पादक हाम्रो त मूलभूत रूपले आर्थिक निर्भरता होइन, आयात निर्भरता हो। हामी सबै हाम्रो भान्सामा चल्ने खाने वस्तुहरूदेखि खानेकुरादेखि लाउने कुरादेखि हाम्रो आफ्नै उत्पादन र हाम्रो आफ्नै उत्पादन नाम दिएको पनि कच्चा पदार्थहरू त्यतैबाट आयात नगरिकन नहुन सक्ने अवस्था भएको हुनाले त्यो आयातको जुन निर्भरता छ त्यो भनेको त्यहाँका व्यापारीहरू त्यहाँको रोजगारी सिर्जनामा पनि नेपालले योगदान गरेको छ। भारतको अर्थतन्त्र र नेपालको अर्थतन्त्रलाई हेर्नुभयो भनेदेखि खुद नाफाको व्यापार नेपालको अनुपातमा भारतको अरू कसैसँग पनि छैन। त्यसो भए अहिले अब 12 खर्बको चाहिँ नि व्यापार हुँदाखेरि 11 खर्ब चाहिँ उसको यता निर्यात छ, हाम्रो 1 खर्बको हाम्रो तर्फबाट निर्यात हो। त्यत्रो ठुलो अनुपात चाहिँ त्यो भने त एउटा आधुनिक व्यापारिक विश्वमा त ठुलो चाहिँ नि अवसर पनि हो। त्यसो भएको हुनाले त्यसमै चाहिँ चिन्ता गर्नु पर्दैन। र अर्को कुरा चाहिँ के हो भने अहिले जति कडा शब्दमा गाली अब जति उत्ताउलो भाषामा प्रचार प्रसार जसरी भए पनि अन्ततोगत वार्तामा बस्नुको र वार्ताबाट जति नै नमिठो ढङ्गले भए पनि समाधान निकाल्नुको कुनै विकल्प छैन। अब जहाँसम्म यो रिजनल जियोपोलिटिक्सको कुरा छ, चीन र भारतसँगको कुरा छ, त्यो पनि दुईटा तहमा छ। एउटा चाहिँ अहिले अन्तर्राष्ट्रिय ढङ्गले जसरी यो कोरोना पछि चीनलाई चाहिँ एक्ल्याउने प्रयासको रूपमा यो सफल हुन्छ भन्ने हिसाबले केही प्रयासहरू भएका छन्। त्यसमा पनि यो दिगोपनको समस्या छ। अहिले तपाईँले भारत र चीनको आर्थिक गतिविधि हेर्नुभयो भने अघिल्लो आर्थिक वर्षको यो आर्थिक वर्षमा अलिकति खुम्चिया छ र पूर्ण डेटा आउन पनि बाँकी छ। अघिल्लो आर्थिक वर्षमा 68 अर्ब डलरको भारत चीन व्यापार हुँदाखेरि 52 अर्ब चाहिँ नि व्यापार घाटा भारतको थियो र 16 अर्बको मात्रै भारतले निर्यात गरेको थियो। अब अहिले यो कोरोना भन्दा ठिक्क अगाडिको सिनारियो अझै पनि त्यो सिनारियो यथावत हेर्नुभयो भनेदेखि युनिकर्न कम्पनी भन्छ जसको $1 बिलियन चाहिँ नि 1 अर्ब डलरको इन्भेस्टमेन्ट भएका नयाँ स्वीकृत गरेका भारतीय 30 वटा कम्पनी मध्ये 18 वटा चाइनिज छन्। त्यो चाहिँ नि टेन्सेन्ट, अलिबाबादेखि अरू जेडीदेखि धेरैवटा कम्पनी, खास गरी त्यो पनि आधुनिक मोडर्न प्लेटफर्मको कम्पनीहरू छ। त्यो भन्नुको अर्थ के हो भने त्यो आर्थिक पारस्परिकता र त्यो अन्तर्निर्भरता, इन्टरडिपेन्डेन्सी अफ इकोनोमिक त्यो ट्रान्ज्याक्सन्सको जुन लेभल छ त्यो चाहिँ नि एकातिर युद्ध भइराख्ने, अर्कोतिर आर्थिक गतिविधि चलिराख्ने। व्यापारी र सिपाही एउटै होइनन् है। सिपाहीहरूलाई लड्न दियो, युद्ध लड, युद्धपोतता चलाऊ, तर व्यापार पनि चलिरहन्छ भन्ने। किन यसमा चाहिँ नि हजारौँ मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ। यो जुन चाहिँ इन्टरनेसनल सप्लाई चेनदेखि सबै कुरामा चाहिँ नि धेरै कम्पनीहरूको ठुलो लगानीको प्रश्न हुन्छ। र हामीले इतिहासदेखि हेऱ्यौँ भने पनि मैले धेरैचोटि भन्छु यो उदाहरण, फ्रान्स र जर्मनी हेर्नुभयो भने पहिलो विश्वयुद्धमा नि दोस्रो विश्वयुद्धमा नि विपरीत दिशाबाट लडेका मुलुकहरू अब सिमाना जोडिया छ। के गर्नु, त्यहाँका जनताहरू त त्यहाँ उनीहरूको व्यापार त अहिले पनि यथावत चलिराखेको छ। अहिले EU भएर अझ सहज भयो होला, नभएदेखि त्योभन्दा अगाडि पनि राजनीतिक तहमा युद्धको तहमा लड्नेहरू लडिराखेका थिए, व्यापारीको तहमा व्यापारहरू गर्ने व्यापारी गरिराखेका थिए, क्रस बोर्डर बिहाबारी गर्ने पनि गरिराखेका थिए। त्यसो भएको हुनाले यसमा धेरै चाहिँ नि यही विषयलाई लिएर गम्भीर ढङ्गले चिन्तित हुनुपर्छ भन्ने आवश्यकता छैन त्यो अहिले। अब जस्तै पछिल्लो अवस्था यदि हामीले हेऱ्यौँ भने बैंक तथा वित्तीय संस्थाहरूमा नेपालको के अरे परिप्रेक्ष्यमा हेऱ्यो भने यो लकडाउन पछिको अवस्थालाई हेऱ्यो भने के अरे निक्षेप चाहिँ बढाएको छ, थन्किएर बस्यो, बढाएको छ भन्दा पनि थन्किएर बस्या जस्तो देखिन्छ।
अर्कातर्फ यदि हामीले हेऱ्यो भने अब निश्चित रूपमा कर्जा प्रवाहको अवस्था ठिक छैन, व्यापारीहरूमा सायद एक किसिमको विश्वास छैन होला। यो खास त एउटा लकडाउनले आएको कुरो हो, तर यसको असर चाहिँ कुन कुन ठाउँमा कसरी आउँछ? अब यसलाई 2-3टा ढङ्गले हेर्नुपर्छ। एउटा चाहिँ नि अब हिजोसम्म अस्तिको दिनसम्ममा मुलुकका सबै सरकारहरू भन्नु सङ्घीय, प्रादेशिक र स्थानीय तह सबैले आफ्नो बजेटहरू प्रस्तुत गरिसकेको अवस्था छ। अब एउटा गल्ती के भयो भनेदेखि अब त्यो गल्ती भयो भन्ने त अब बजेट प्रस्तुत गरेको 15औं दिनको दिन अर्थमन्त्रीले भाषण गरेर हाम्रो ढुकुटी रित्तै भयो। चालु खर्च पनि अब हामी सरकार कर्मचारीलाई तलब खान दिन सक्दैनौँ भन्नुभयो। त्यसको तपाईँले विरोधाभास हेर्नुभयो भने 15 दिन अगाडि उहाँले 7% को वृद्धि दर भन्नुभएको थियो। त्यसो भएको हुनाले यो सरकारको गम्भीर गृह कार्यको अभाव भयो र अहिले यसरी ल्याउनै नहुने यो बजेट अहिले कोरोना अर्थतन्त्रलाई सिधै सम्बोधन गर्ने गरेर स्वास्थ्य क्षेत्रको पूर्वाधारलाई विकास गर्दै जाँदाखेरि त्यसको वरिपरि अरू अर्थतन्त्र चलायमान हुने गरेर र सबभन्दा पहिले यो जीवन बचाउने कुरालाई, हुन त मैले सधैँ यो लाइफ एन्ड लाइभलीहुडको जुन कुरा छ त्यसलाई सँगसँगै लिएर जानुपर्छ, यो वा त्यो होइन भन्ने गरेको छु, जुन तथ्य पनि हो। तर त्यसलाई व्यवस्थित गर्ने हिसाबले सोचेर गरिनु पर्थ्यो। र दोस्रो चाहिँ नि अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्य र असल नियत, दुईटै भन्छु, उद्देश्य र असल नियत सरकारले राख्नु पर्थ्यो। त्यो चाहिँ नि त्यो उद्देश्य छरियो। अब राखेन भन्दाखेरि देश चलाउने सरकारलाई मैले गाली गरे जस्तो होला, तर चाहिँ नि त्यो उद्देश्य छरियो भने के हो भने अहिले हामीले 1 महिनाभित्र चलाउन सकिने उद्योगहरू के हुन्, के सहयोग भयो भने चल्छ, आर्थिक, यातायात, अरू के भयो भने चल्छ, हाम्रो प्राथमिकता के हो, 2 महिनामा चलाउन सकिने के हो। जस्तो अब पर्यटन जस्तो क्षेत्र चाहिँ अर्को 5 महिना चलाउन सकिँदैन होला, त्यसलाई पनि कसरी व्यवस्थित गर्ने भनेर। त्योभन्दा पनि अब अझ महत्त्वपूर्ण कुरा के हो भने झन्डै 10 लाख जति हाम्रो चाहिँ नि जुन साना तथा घरेलु उद्योगहरू छन् तिनीहरूले रोजगारी दिइराखेका छन्। तिनीहरूको चाहिँ नि अहिले यो चालु खर्च रनिङ क्यापिटल नभएको कारणले पनि कृषिमा आधारित उद्योग, यातायात नचलिएको कारणले सानो सहयोग हुँदाखेरि पनि त्यो निरन्तर हुन सक्ने उद्योगहरूलाई कसरी उनीहरूसँगै पुर्याउने नीति मात्रै दिएर भएन। हामीले साना घरेलु उद्योगका नीति त वर्षैदेखि दिइराखेका छौँ नि त। हामीले छुट्याएको बजेट तिनीहरूसम्म पुग्दैन, धेरै कारणले पुग्दैन। ब्याङ्क मार्फत जानियो भने सेक्युरिटी दिन सक्दैन, ब्याङ्क मार्फत जानियो भने ब्याज दर गर्न सक्दैन, ब्याङ्क एकदम सजाउ ब्याङ्कको शाखाभित्र गएर सोफामा बस्न सक्दैन, सानो व्यवसाय गर्ने कृषकहरू चाहिँ नि त्यो पैसा लिन जान सक्दैन। अनेक खालका व्यवधानहरू छन्, उनीहरूसँगै त्यो पैसा प्रवाह हुने गरेर कम्तीमा सकेको भए 1.5 खरब जतिको, नसकेको भए पनि सबै कुरा कटाएर अहिले चाहिँ नि अहिले 50 अर्ब जतिकै मात्रै भए पनि एउटा यो उत्पादन र रोजगारीसँग प्रत्यक्ष जोडिने स्टिमुलस प्याकेज बजेटले ल्याइदिन सक्नु पर्थ्यो। अब यो बजेटको अर्को गल्ती कहाँ भयो भने हेर्नुहोस्, अहिले प्रदेशले बजेट ल्याए, स्थानीय तहले बजेट ल्याए, प्रदेशहरूको बजेटको न्यूनतम 60% चाहिँ नै अन्तर सरकारी वित्तीय हस्तान्तरणमा निर्भर छ। इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफरको स्रोतमा निर्भर भएका उनीहरूको समानीकरण अनुदान भन्नुहोस्, विशेष अनुदान भन्नुहोस्, सशर्त अनुदान भन्नुहोस्, जसरी गए पनि राजस्व बाँडफाँडका आधारमा भाग लाग्ने भन्नुहोस्, जे भए पनि त्यो चाहिँ कतिखेर मात्रै सम्भव हो भनेदेखि सङ्घको ढुकुटीमा पैसा भयो भने सम्भव हो नि त। राजस्व बाँडफाँडको कुरा राजस्व उठ्यो भने सम्भव हो नि त। यी कुरालाई ध्यानै नदिकन सङ्घले बजेट ल्याइदिएका कारणले अब कागजमा त यति बजेट भन्ने छ, अब त्यो उनीहरूले आउने पैसा भनेर उनीहरूले बजेट बनाए। अब स्थानीय तहमा त कतिपय यस्ता स्थानीय छन् जसमा 100% जुनले उसले 9 करोडको बजेट बनायो भने एउटा गाउँपालिकाले 100% सङ्घ र प्रदेशबाट आएको पैसाबाट चल्नुपर्ने छ भनेदेखि यो चाहिँ नि त्यो स्नोबल इफेक्ट जुन हो, एउटा गल्तीले गर्दा त्यो गल्ती बल्झिँदै गएर अब मुलुकको त्यो सबै यी बजेटहरू चाहिँ कालान्तरमा एकैचोटि डस्टबिनमा हाल्नुपर्ने गरी हामीले बनायौँ र यसमा यो एउटा एकदम प्रारम्भिक गल्ती चाहिँ नि यो स्टिमुलस प्याकेज नल्याउनुको भयो।
अर्को चाहिँ नि अब अहिले जुन आयोजनाहरूमा बजेट छरछार सांसद विकास कोषको सबै जहाँ जहाँ छरिएको बजेट थियो त्यो पैसा छैन, गर्न सकिँदैन भनेदेखि अहिलेका प्राथमिकताहरूमा 4-5वटा प्राथमिकता अब यो अहिले अर्थतन्त्रको उत्पादकत्वलाई चलायमान बनाउने, आपूर्ति सञ्जाललाई नियमित गर्ने, रोजगारी र राहतलाई जोड्ने म भन्छु। रोजगारी मात्रै दिने भन्यो भनेदेखि अब रोजगारी सिर्जना भइराखेको छैन होला, जनताले माग्यो भने राहत पनि दिनु पर्ला। रोजगारी र राहतलाई जोडेर त्यो चाहिँ स्थानीय निकायदेखि त्यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम प्रकृतिको होइन, जहाँ चाहिँ नि जस्तो एउटा कृषि उत्पादन गर्ने फर्म छ भनेदेखि उसले 5 जनालाई रोजगारी दिएछ भनेदेखि त्यसले चाहिँ नि उत्पादन गर्ने र रोजगारी दिएको एउटा सूत्र बनाएर उसलाई सिधै सरकारले सहायता गर्ने गर्यो भने त्यसले रोजगारी पनि बढाउन उत्प्रेरणा गर्छ, उत्पादकत्व पनि आउँछ। यस्तो खालको मोडालिटी बनाएर लिएर जानु पर्थ्यो। अब यसमा हामी चुकिसक्यौँ अहिले। अब यसमा हामी चुकिसक्यौँ के भएर भनेदेखि अब तपाईँ अर्को साउन 1 गतेदेखि 7% वृद्धि दर पनि एकैचोटि हासिल गर्ने, कर्मचारीलाई पैसा तलब दिने पैसा पनि नहुने भन्ने कुरा एउटै मुखबाट भनेर जान सक्नुहुन्छ र त्यसलाई चाहिँ अर्थतन्त्रको व्यवस्थापन अर्थमन्त्रीको कुरा। तर उहाँले सायद यसरी विरोधाभास कुरा निकाल्नुको केही अब यसमा 15 खर्बको बजेट पनि ल्याउनु भयो, 7% आर्थिक वृद्धि दरमा जाने पनि भन्नुभयो। 15 दिनपछि आएर भन्नुहुन्छ कि हामी अब चालु खर्च पनि हामी धान्न सक्ने अवस्थामा छैनौँ। यसमा अब खोइ यताको विश्लेषण अलि राजनीतिक हुन्छ कि जस्तो लाग्छ मलाई। पहिलो कुरा त यो बजेट चाहिँ नि राष्ट्रिय सङ्कटमा राष्ट्रिय सहमतिको बजेट हुनुपर्थ्यो। त्यसमा सरकार मात्रै होइन, प्रतिपक्ष पनि चुक्यो। प्रतिपक्ष सांसदले काङ्ग्रेसले पनि के भनिदियो भनेदेखि 14 खर्ब जतिको ल्याए हुन्छ भनिदियो एउटा समितिले, अर्को समितिले 13 खर्बसम्मको ल्याउनुहोस् न, राजस्व कम उठ्छ भने भनिदियो। त्यो चाहिँ नि नेपालीमा उखान छ नि, बाँदरलाई भर्याङ लगाएको जस्तो। यतिको त ठिकै छ नि त, सबैले त्यही भन्ने भयो। यो राजनीतिक संवेदनशीलता र यो समस्याको गहिराई र त्यसलाई सिधै कसरी सम्बोधन गर्न सकिन्छ भन्ने ज्ञान भएका मानिसहरूको कुरा पनि नसुन्ने कारणले प्राविधिक अर्थतन्त्र भने चाहिँ अङ्क र रुपियाँ मात्रै हो, त्यहाँ मान्छेको मन, भावना, मानवीयता, व्यवस्थापन सबै त्यो रहेको हुन्छ भन्ने हिसाबले नसोचेका कारणले पहिलो यो अवस्था आयो। दोस्रो कुरा चाहिँ नि अर्थमन्त्रीजीको एउटा सामान्य बानी उहाँको पहिलेदेखि के छ भने तपाईँले पहिले उहाँले अर्थमन्त्री हुने बित्तिकै श्वेतपत्र निकाल्दाखेरि पनि यो अर्थतन्त्र यस्तो डामाडोल भएको अवस्थामा मैले सम्हालेको छु भन्ने निकाल्नलाई जे कुरा राम्रा थिए तिनलाई पनि नकारात्मक रूपले गर्नुभयो। त्यो निकालेको तेस्रो दिनमा भाषण के भन्नुभयो भने अब 8% वृद्धि दरको त केही नै समस्या छैन पनि त्यसको तेस्रै दिन भन्नुभयो जुन थियो। त्यसपछि अब यो जहाँसम्म हाम्रो आर्थिक अवस्थाको कुरा छ, यो कोरोना त बडो सजिलो गरी, तेस्रो कुरा सजिलो गरी आइदियो। यो सरकारलाई कोरोना नआएको भए सरकार के भन्थ्यो होला भनेर अहिले हामी कल्पना मात्रै गर्न सक्छौँ। तर अर्धवार्षिक चाहिँ नि बजेट समीक्षामा उहाँले झन्डै 1.5 खर्बको राजस्वको लक्ष्य घटाउनु हो, बजेटको आकार घटाउनु हो र वृद्धि दर चाहिँ जबरजस्ती 7.1 भनिराखिए पनि अर्थ मन्त्रालयभित्र जुन मैले यो कोरोना सुरु हुनुभन्दा अगाडि नै ब्ल्याक एन्ड व्हाइटमा लेखेकै पनि छु, अर्थ मन्त्रालयभित्रै पनि एकदम सबै कुरा नर्मल हुँदाखेरि पनि अब 5% भन्दा माथिको वृद्धि दर जाँदैन है भन्ने कुरामा सहमति भइसकेको थियो भनेपछि त्यो यत्रो शक्तिशाली सरकार, कोरोनाको केही कुरा थिएन भन्दाखेरि पनि त्यतिखेर पनि अर्थतन्त्रलाई ठिक ढङ्गले चलायमान बनाएर लिएर जान सकिएको थिएन। त्यो लिएर जान नसक्नुका दुईटा प्रमुख कारणहरू थिए। एउटा थिए, अझै पनि छन्। एउटा कुरा चाहिँ नि अहिले यो कोरोनाको अर्थतन्त्र व्यवस्थापनमा पनि यो मुलुक सङ्घीय राज्य हो र त्यो सङ्घीय संरचना बडो राम्ररी बनेको छ। अहिले सबै ठाउँमा पदाधिकारीहरू भरिएका छन्, कहीँ कर्मचारीहरू कमी होलान्। उनीहरूसँग भएको दुईटै कुराको कमी, एउटा चाहिँ नि यो अर्थतन्त्र, बजेट, विकास, अङ्कलाई चाहिँ नि सञ्चालन व्यवस्थापन गर्न नसक्ने, त्यो नसक्ने भन्दाखेरि पनि 4वटा प्रष्ट कुरामा नसक्ने, योजना छनौट गर्न, प्रभावकारी रूपले खर्च गर्न, खर्चलाई चाहिँ नि त्यो पारदर्शिता सुनिश्चित गर्न र यी सबैलाई मिलाएर बजेट चाहिँ यस्तो है मेरो भनेर बजेटकै खाकामा
त्यो बजेटको आकार दिन नसक्ने जुन छ त्यति सिप दिया भएदेखि अहिले सबै काम उनीहरूले गर्न सक्थे। उनीहरू निर्वाचित भएर आकालाई हामीलाई जान्दैन भन्न नै गाह्रो भयो। पहिलो चाहिँ नि अघि मैले भने यो चाहिँ नि संघीयताको दुईटा बिन्दुमा भन्दाखेरि यो संघीय प्रणालीमा हामी छौँ र त्यसमा संवैधानिक चाहिँ नि व्यवस्था छ, वित्त आयोगको व्यवस्था छ, अरू धेरै तल्लो तहबाट चाहिँ नि सेवा व्यवसाय के सेवा वस्तु चाहिँ नि जनतालाई दिनुपर्ने डेलिभरी गर्नुपर्ने मेकानिजम छ भन्ने त्यसलाई आत्मसात गरिएन र त्यो संवैधानिक प्रणालीको सम्मान गरिएन। त्यसलाई सकेसम्म कसरी खुम्च्याएर केन्द्रीकृत प्रणालीमा नै नियन्त्रण गरेर दयाका आधारमा लिन सकिन्छ त्यसलाई चाहिँ नि परिचालित गर्न सकेन। अब त्यसो भएको हुनाले अब यो चाहिँ नि यो पहिलो गल्ती यहाँनिर भयो। दोस्रो गल्ती कहाँ भयो भनेदेखि हामीले क्षेत्रहरूको प्राथमिकीकरण गर्ने कुरामा क्षेत्रहरूको प्राथमिकीकरण गरेर अहिलेका लागि हामीले सबैतिर छरेर जाने होइन र लगानी चाहिँ नि कहाँबाट कता गइरहेछ भन्ने कुरा हामीले हेरेनौँ र यो छाया अर्थतन्त्र अवैध अर्थतन्त्र यत्रो ठुलो भइदियो कि त्यो अवैध अर्थतन्त्रको गतिविधि हेर्दाखेरि चाहिँ नि सबैजना गाडी चढेको, सबैजना ठुलो महलमा बसेको, सबैको ब्याङ्क ब्यालेन्स राम्रो भएको, विदेश भ्रमणमा यत्रो चाप भइरहेको देखिन्छ। त्यसको अनुपातमा अर्थतन्त्रको उत्पादकत्व माग अनुसार चलायमान बनाउने कुरामा हामीले ध्यान दिएनौँ। अब यो अलि अमूर्त कुरा जस्तो लाग्ला। जस्तो उदाहरणका लागि हामीले कृषि प्रधान देश भन्यौँ, कृषिमा हाम्रो यत्रो निर्भरता छ भन्यौँ। 2 वर्ष अगाडिदेखि सुरु गरेर एउटा रासायनिक मल कारखाना अहिले विद्युत पनि हामीलाई पुग्ने थियो। सिमेन्टमा कतै कतै गरिराखेका थियौँ, त्यसमा भएका कुराहरूलाई सम्बोधन गर्न सकेको भए। अब अहिले साला चाहिँ नि वर्षमा 4 लाख गोटा मोटरसाइकल आएर बिक्री हुन थाल्यो। त्यो भने 2टा ठुला फ्याक्ट्री हो रहेछ नेपालमा मोटरसाइकलै उत्पादन गर्ने हो भने त्यही कुरा आयात गर्नुपर्छ भनेदेखि त यहाँ रोजगारी करका हिसाबले हुन्थ्यो। यो दृष्टिकोण निर्माणका साथ यो देशको कहीँनेरि यहाँनेरि चाहिँ नि मलाई यो देश विकास होस् भन्ने भावनाका साथ दुखेर योजना बनाउने कुरा यो दोस्रो कुराको कमजोरी भइदियो। त्यसो भएको हुनाले अब अहिले कोरोना आइपुग्दाखेरि त एउटा बहाना त भयो। त्योभन्दा अगाडि नै हाम्रा मूलभूत कुराहरूमा उत्पादकत्व, रोजगारी र हाम्रो चाहिँ नि आयात प्रतिस्थापन तीनटा यता यो तीनटा जुन कुराले हाम्रो अर्थतन्त्रलाई भित्रभित्रै खोक्रो बनाइराखेको छ त्यो एक ठाउँमा मात्रै खोक्रो छैन। हामीले वस्तु आयात मात्रै देखिरहेछौँ जसमा नेपालले अलिकति पनि एफोर्ड गर्ने हो भने अहिले झन्डै 1 खर्बको शिक्षा हामीले आयात गरिरहेछौँ। डाक्टर साहब हामी बजेटकै बारेमा कुरो गर्थ्यौँ। अब गल्ती त भइहाल्यो, बजेट त आइसक्यो, अब त्यसमा केही कुरा हुँदैन। अब चाहिँ अगाडि कसरी बढ्ने यसमा जस्तै नेपाल सरकारको भूमिका चाहिँ के हुनुपर्छ अब र त्यसपछि अब अर्को एउटा निकाय नेपाल राष्ट्र ब्याङ्क किनकि मौद्रिक नीति पनि अब उसले ल्याउला, उसको चाहिँ के भूमिका हुनु पर्ला यो अर्थतन्त्रलाई पुनः चलायमान बनाउनको लागि? अब पहिलो काम चाहिँ अर्थमन्त्रीले जसरी अब कर्मचारीलाई चाहिँ पैसा दिन नसकिने, तलब दिन नसकिने कुरा गर्नुभएको छ त्यसका आधारमा अब धेरैजनाले भनेका छन् खर्च कटौती गर्नुपर्छ, यो गर्नुपर्छ। अब त्यो पनि अहिले कोरोनाको बेलामा जागिर खाइराखेहरूलाई निकाल्नुपर्छ भन्ने पक्षमा म छैन। तर यो बजेटलाई चाहिँ नि मेरो यो बजेट जेठ 15 गते जुन घोषणा गरे हो जो पारित भयो भन्यो त्यो कार्यान्वयन हुने अवस्था अहिले विशेष परिस्थितिले रहेन र अब यो कोरोना केन्द्रित हुने, यसको महामारीलाई रोक्ने, जीवन बचाउने र अर्थतन्त्रलाई अलिकति जुन खास क्षेत्रहरू हुन् ती खास क्षेत्रमा केन्द्रित भएर यसलाई चलायमान बनाउने। जस्तो हाम्रो कृषिमा त साह्रै ठुलो असर परेको छैन। हामीले सप्लाई चेनलाई कायम राखिदिने हो भनेदेखि त्यस्ता क्षेत्रहरूलाई चाहिँ खास ढङ्गले चाहिँ नि सरकारले सहयोग गर्ने हिसाबले मैले पुनरावलोकन गरेँ र यो चाहिँ नि कोरोनाको सङ्कट रहउन्जेलसम्मका लागि यसरी जाने र यो स्रोतलाई र सम्भावना दुईटै, स्रोत र सम्भावना दुईटैलाई पुनः परिभाषित र पुनः चाहिँ नि आकलन
गरेर रिइस्टिमेसनका आधारमा बजेटलाई पुनर्भाव यो चाहिँ औपचारिक रूप नै गर्नुभयो भनेदेखि सरकारको र अर्थमन्त्रीको इज्जत बच्छ भन्छु मैले। अब यो हुन्छ भनेर अनुमान गरेर 3 महिनापछि सामान्य होला भनेर ग्रोथको एक्सपेक्ट गरेर गरे हुँदै जाला, बजेट पनि छ, चाहिए ठाउँमा दिया छ भनेर भन्नुभयो भनेदेखि त्यहाँ खर्चको व्यवस्थापनको बजेटको प्रणालीको र अन्तर्राष्ट्रिय समुदायले गर्ने विश्वासको पनि त्यो ठाउँ चाहिँ नि कम हुँदै जान्छ पहिलो। दोस्रो कुरा चाहिँ नि हाम्रा जुन विकास साझेदारहरू छन् र धेरै मुलुकहरूले नेपालको आर्थिक अवस्थाको बारेमा बुझेका छन्, उनीहरूको सद्भाव छ, हाम्रो क्षमताको बारेमा थाहा छ र मद्दत गर्नुपर्छ भन्ने सद्भाव पनि छ। ती तीनटै कुरालाई चाहिँ अब अहिले विश्व ब्याङ्कले बहुराष्ट्रिय यो विकास साझेदारहरू विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, अब अहिले चाइनाको एआइआइबी एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क जस्ता ब्याङ्कहरूले जुन चाहिने यो नेपाल जस्तो प्रकृतिका अब साझेदार को परिभाषामा आएर पाउने चाहिने सुविधा, त्यसपछि अल्प विकसित मुलुक भएका कारणले पाउने सुविधा उपयोग गर्नु पर्यो। अब अहिले नै पनि अब G20 जुन 20वटा सबभन्दा विकसित मुलुकहरूले 77 वटा अति कम विकसित राष्ट्रहरूलाई डेट स्ट्यान्ड स्टिल अहिले चाहिँ डिसेम्बर 2020 सम्मका लागि यो जुन सामा र ब्याज बुझाउनु पर्ने अन्तर्राष्ट्रिय ऋण छ त्यसका लागि चिन्ता गर्नु पर्दैन, तपाईहरु आफू व्यवस्थित गर्नुहोस् भनेको छ। अब अर्को तपाईले भन्नुभयो मौद्रिक नीतिको कुरा गरौँ भनेर, यो बजेट जुन अहिले तरलता अधिक देखिएको छ त्यसको बारेमा। अब मौद्रिक नीतिको कुरा गर्दाखेरि अब मौद्रिक नीतिले चाहिँ नि बजेट फिस्कल पोलिसीले जस्तो स्टिमुलस प्याकेजहरू नै घोषणा गर्न सक्दैन। त्यस्तो घोषणा चाहिँ नि राज्यको ढुकुटीबाटै हुनुपर्छ र ढुकुटीको सञ्चालक चाहिँ नि अर्थमन्त्री र त्यसको परिचालन गर्ने बाटो मुलुकको राष्ट्रिय बजेट नै हो। त्यसो भएको हुनाले मौद्रिक नीतिले ल्याउने चाहिँ यो नीतिहरू नै स्टिमुलस, अब ब्याज छुट, स्प्रेड दर कम गर्ने, त्यसपछि खास खालका उद्योगहरूलाई पहिलेदेखि नै हामी डिरेक्टेड ल्यान्डिङ भन्छौँ, गाइडेड ल्यान्डिङ भन्छौँ, निर्देशित खालको कर्जा 25% चाहिँ नै प्राथमिकता क्षेत्रमा जानुपर्छ, विपन्न क्षेत्रमा यति जानुपर्छ भनेर भनिराखेका छौँ। तर यतिखेर राष्ट्र ब्याङ्कले विचार गर्नुपर्ने कुरा के हो भने जस्तो पुनर्कर्जाको कुरा, पुनर्कर्जा कोष 1 खर्ब बनाउने भन्ने कुरा गरिरहेका छौँ। अब यसमा चाहिँ नि संस्थागत प्रभावकारिता, उपयुक्त संस्थाहरूको उपस्थिति र संस्थागत प्रभावकारिताको शून्यताको जुन अवस्था छ त्यो हामीले वर्षौँदेखि खेप्दै आएको समस्या हो। अब अहिले पुनर्कर्जाको कुरा गऱ्यौँ, पोहोर साल पनि त 50 अर्ब रुपियाँ त पुनर्कर्जाका लागि राखिया थियो। अब त्यो पुनर्कर्जा चाहिँ नि माग नभएर उद्यमी व्यवसायीहरूलाई आवश्यकता नभएर होइन, त्यसका शर्तहरू यति धेरै जटिल भइदिए कि त्यो व्यवसायीहरूले लिएर जानै सकेनन्। वास्तवमा 18 अर्ब रुपियाँ बल्ल बल्ल उठ्यो, पछि चाहिँ अरू शीर्षकहरूको पनि तानेर अहिले 30-32 अर्ब त खर्च भयो नि भन्यो। त्यो पनि अब 50 अर्ब हुँदाखेरि 60% को कुरा हो। अब अहिले हामीले 1 खर्बको राख्यौँ, 2 खर्बको राख्यौँ। अब यहाँ त्यो राखेको जुन त्यो थैली परिचालनका लागि त फेरि अर्थतन्त्र नै चलायमान हुनुपर्छ नि त, त्यसको माग भएर आउनलाई। त्यसो भएको हुनाले त्यो मागलाई चाहिँ नि यो सम्बोधन गर्न सक्ने हिसाबले जहाँ संस्थागत अनुपस्थिति छ, संस्थाहरू छैनन्, ती संस्थाहरूलाई उपस्थित गराउने र जहाँ भएका संस्थाहरूको प्रभावकारिता छैन त्यसलाई चाहिँ नि प्रभावकारी बनाएर जुन यो चाहिँ नि नीतिले चाहिँ व्यवस्थित गरेका स्रोतहरू हुन्, आर्थिक स्रोतहरू हुन्, ती चाहिँ ती लक्षित वर्ग व्यवसाय, साना व्यवसाय कसलाई लक्षित गरेर, महिला उद्यमी कसलाई लक्षित गरेर हामी चाहिँ नि सम्बोधन गर्छौँ, त्यसलाई थैलीसम्मको पहुँचलाई पनि सहज बनाउनु पर्यो र त्यसमा फेसिलिटेट गर्नु पर्यो। अब त्यसलाई रोक्ने भन्दा दिने मनसाय हुनु पर्यो। अब हामीले नीति ल्याइदिएका छौँ त्यसैमा सबै खुसी भएर बस्नु पर्यो भन्ने भएन। यसमा एउटा कमजोरी के भयो भने यो जति पनि नीति, बजेट निर्माणदेखि मौद्रिक नीति निर्माण छ, यसमा
कर्मकाण्ड जस्तोका लागि सरकारवालाहरू, उद्यमी, व्यवसायी, ब्याङ्कर्स जसको जहाँ सरकार छ त्यहाँ बोलाएर छलफल गरे जस्तो चाहिँ गर्ने, तर उनीहरूका वास्तविक समस्याहरूलाई सम्बोधन गर्ने र त्यो सम्बोधन गर्ने सूत्रहरू, त्यसमा त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि छ नि त। अब व्यवसायहरू सितैमा लिन खोज्ने होला, ऋण चाहिँ दुरुपयोग गर्छन् कि भन्ने होला, त्यसका लागि सूत्रहरू निर्माण, मैले अघि भने नि उत्पादकत्व, रोजगारी, वैदेशिक कमाई, निर्यात के हो, ती सूत्रहरू भएपछि तपाईँहरूलाई पैसा लान चाहिँ केही पनि समस्या छैन भनेर भन्ने एउटा। अर्को चाहिँ नि अब अहिले जे जस्ता उद्यम व्यवसायहरू छन् दोस्रो चरणको लगानीका लागि जुन उद्योग गर्न सुरु गरेपछि पनि 5 महिना 7 महिना राम्ररी सञ्चालन हुन लाग्छ, त्यसका लागि चाहिँ अब अहिले यतिको लकडाउन खुलिसकेपछि सरकारले चासो राखेर त्यो पोलिसी डिस्कसन सुरु गर्नुपर्ने, त्यो पनि म काहीँ न काहीँ यो सरकारवालाहरूसँग भइराखेको अवस्था देख्दिनँ। अब अघि तपाईँले कुरा उठाउनु भएको थियो, अब अहिले 1 खर्ब 20 अर्ब जतिको तरलता ब्याङ्किङ प्रणालीमा देखियो। यो स्वाभाविक हो। स्वाभाविक किन हो भनेदेखि अब यो रोल अन हुने हुन्छ नि, ब्याङ्कको पैसा परिचालित भइराखेको छैन। पहिले अब यो कोरोना लाग्ने बित्तिकै के हुन्छ, कति लामो भनेर आत्तिएर पनि मानिसहरूले धेरै पैसा ब्याङ्किङ प्रणालीबाट निकालेको अवस्था थियो र अब अहिले कतिपय बिल भुक्तानी हुन नसकेका पैसा जहाँ हो त्यहीँ रहिराखेको अवस्थाले पनि छ। तर एउटा यसले चाहिँ नि सरकारका लागि अवसर पनि दिएको छ। दुइटै छ, यसले सङ्कट ल्याउने कुरा पनि छ, म एकछिनमा भनौँला। यो सरकारका लागि जस्तो ट्रेजरी बिल्स, डेभलपमेन्ट बन्ड्स, अहिले कोरोना बन्ड्स नै पनि एउटा हुन सक्छ, त्यसले चाहिँ नि यो जुन ब्याङ्किङ प्रणालीमा भएको जुन तरलता छ त्यसलाई प्रशोषण गरेर अहिले आर्थिक गतिविधिहरूलाई चाहिँ नि परिचालित गरेर लिएर जाने दृष्टिकोण र योजना दुइटै चाहियो। दृष्टिकोण र योजना दुइटै चाहियो। त्यसो भएको हुनाले अहिले सरकारले मसँग पैसा छैन भनेर भनिराखेका बेला नेपालको ब्याङ्किङ प्रणालीमा यति पैसा आउनु महत्त्वपूर्ण हो। तर यो जोखिमपूर्ण पनि किन हो भनेदेखि त्यो त निक्षेप हो। जुन ब्याङ्किङ प्रणालीमा निक्षेप छ त्यसको ब्याज तिर्नुपर्छ र त्यो एकातिर यो ब्याङ्कहरूको ब्याजको दायित्व जुन इन्ट्रेस्ट लायबिलिटी हो, त्यो लायबिलिटी एकदमै बढ्छ जसले उनीहरूको आर्थिक स्वास्थ्यमा खराब गर्ने अवस्था छ। अर्को चाहिँ नि अब यो चाहिँ उत्पादनशील क्षेत्रमा नजाने र अहिले भएका उद्योग व्यवसायहरू चाहिँ अलिकति पैसा नपाएर यथावत बसिराख्ने अनि हुँदाखेरि चाहिँ नि त्यो ऋण नउठ्दै जाने हो भनेदेखि नन पर्फर्मिङ लोनको यो निष्क्रिय कर्जाको मात्रा त बढ्छ नै र उत्पादकत्व चाहिँ बिल्कुल नबढ्दाखेरि अर्थतन्त्रले जुन दिनुपर्ने उत्पादकत्व र रोजगारीको लाभ हो त्यो लाभ पनि पाउँदैन। त्यसो भएको हुनाले यसलाई चाहिँ नि अवसरको रूपमा परिचालित गर्नका लागि सरकारले तदारुकता देखाउनु पर्यो सरकारवालाहरूसँग। त्यसका लागि मैले फेरि अघि नै भनेको एउटा कुरासँग के आउँ भनेदेखि अहिलेको कोरोनाको सङ्कट हुँदा पनि हाम्रो उद्यम व्यवसाय सञ्चालनका प्राथमिकता र सम्भावना र तिनीहरूलाई आवश्यक परेको स्रोतको सपोर्ट के हो त्यसलाई चाहिँ नि पहिचान गरेर त्यसका आधारमा योजनाहरू बनाएर अगाडि लिएर जान सक्नु पर्यो। डाक्टर साहब, यही बेला एउटा कुरा उठिरहेको छ, खास गरिकन यो नेपाली मुद्राको विनिमय दरको बारेमा। अब हाम्रो नेपाली मुद्राको विनिमय दर अलिकति भारतसँग हामी बढी आबद्ध छौँ र एक किसिमको अहिले जुन उठिरहेको कुरो के भने भारतीय मुद्रासँगको पेग दरमा परिवर्तनको कुरा कतै कतै सुनिन्छ। यो के हो र यसले असर चाहिँ के पार्छ? अब मूलभूत सम्भव छ कि छैन? अब मूलभूत रूपले अब असम्भव भन्ने कुरा त त्यस्तो केही पनि हुँदैन, तर चाहिँ नि अब न्यूनतम यो विनिमय दरको चाहिँ नि स्वतन्त्र जुन विनिमय दर हुन्छ नन पेग्ड विनिमय दर, त्यो नन पेग्ड विनिमय दर चाहिँ तपाईँको ढुकुटीमा विदेशी पारिवर्त्य विदेशी मुद्रा कन्भर्टेबल फरेन करेन्सीको माग र आपूर्तिका आधारमा तपाईँकोमा कति आइराखेको छ त्यसका आधारमा एउटा ब्यान्ड भन्छ, ब्यान्डभित्र तलमाथि
हुने हो, एउटा रेन्जभित्र तलमाथि हुने हो। अब हाम्रो चाहिँ अहिलेको पेग्डको अर्थ के हो भनेदेखि हाम्रो आफ्नो विनिमय दर छैन। भारतको विनिमय दर जति तलमाथि हुन्छ त्यसलाई हामीले 1.6 ले गुणेर यहाँ चाहिँ नि विनिमय दर गर्ने हो। त्यसो भएको हुनाले अब धेरै समय पहिलेदेखि कतै नेपालको मुद्रा अलि अधिमूल्य महँगो छ कि अब यो चाहिँ भारतीय मुद्रा चाहिँ नि 180 175 बराबर अथवा कहीँ 200 नै पनि पुगिसक्यो कि त्यतिको अवस्था छ कि भनेर भनिरहेको अवस्था हो। अब पेग नै हुँदाखेरि पनि त्यो रेटलाई चाहिँ नि तलमाथि गरेर जस्तो 160 लाई 150 वा 170 गरेर पनि पेग नै राख्न सकिन्छ। पहिलो कुरा त्यो बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ नि के बुझ्नु पर्यो भने यो नेपालले अवलम्बन गरेको विनिमय दरको नीति हो। यो दुई देश बीच भएको सम्झौता होइन। तपाईको आफ्नो विदेशी मुद्रा विनिमयलाई कसरी तपाईँ व्यवस्थित गर्न चाहनुहुन्छ भन्ने यो एउटा पद्धति हो, पेग्ड पद्धति हो। यसको कारण अब प्रष्टै छ, भारतसँगको हाम्रो चाहिँ नि अब आयातमा पनि निर्यातमा पनि झन्नै 70% को हिस्सा, अरू त्यसपछि अब सीमा वारपार चाहिँ तरकारी किनेर बिहान बेलुका तरकारी किनेर गुजारा गर्नेदेखि दिनभरिको ज्याला गर्न यताका मजदुर उता जाने, उताका मजदुर यता आएर खेतीमा काम गरेर बेलुका ज्याला लिएर जानेदेखि अब यो रिक्सा चालकहरूदेखि धेरै भन्नुको मतलब चाहिँ नि यो व्यावहारिक रूपमा यति जटिल रूपले हाम्रो अर्थतन्त्र एक अर्कामा जोडिएको छ। त्यसले गर्दाखेरि अब अहिले मैले हेर्दाखेरि अब तपाईले IMF को पनि अन्तर्राष्ट्रिय मुद्रा कोषको सिफारिस पनि निरन्तर रूपमा मुलुकको नेपालको आर्थिक स्थायित्व खास गरी अब यो फ्लक्चुएसनलाई कम गर्नका लागि चाहिँ यो लाभकारी भएको छ भन्ने जुन निष्कर्ष छ त्यसमा मलाई लाग्छ त्यो धेरै हदसम्म लाभकारी भएको छ। यद्यपि यसका चाहिँ नि फलआउट इफेक्ट्सहरू छैनन् भन्ने होइन, त्यसका नकारात्मक प्रभावहरू पनि छन्। जस्तो भारतमा चाहिँ मूल्य वृद्धि अत्यधिक भयो भनेदेखि त्यो मूल्य वृद्धि भारतमा भएको त आउँछ अनि यहाँ थपिएर आउँदाखेरि हाम्रो चाहिँ नि दोहोरो अङ्क मूल्य वृद्धिको अवस्था चाहिँ भारतको भन्दा जहिले पनि माथितिर रहिराख्नुपर्ने अवस्था छ। अर्को चाहिँ नि कथम हामीसँग चाहिँ आफ्नै चाहिँ वैदेशिक मुद्राको स्रोत बलियो भएर भारतीय अर्थतन्त्र कमजोर भएका कारणले यसको चाहिँ नि भारु र डलरको दर कमजोर भयो भने पनि त्यसको चाहिँ अनावश्यक हामीले नगरेको चाहिँ नि भनौँ न यो गल्तीको मार पनि हामीले भोग्नु पर्ने अवस्था छ। अब सबभन्दा मुख्य कुरा चाहिँ के हो भनेदेखि अब यो अधिमूल्यन भयो, अलिकति भाउ बढाएर फाइदा हुन्छ, सबै कुराको फाइदा हुने एउटै शर्त चाहिँ नि तपाईको अर्थतन्त्रले निर्यात गर्ने वस्तु हुनुपर्छ। अहिले मैले पेग रहिराखे ठिकै हो भने किन हो भनेदेखि जबसम्म तपाईको अर्थतन्त्रमा सामान्यतः एकदम न्यूनतम पनि आयातको आधी जति पनि निर्यात गर्ने नभइकन, अहिले जस्तो गत वर्षको तपाईले हेर्नुभयो भनेदेखि हामीले जम्मा 98 अर्बको चाहिँ नि मात्रै निर्यात गरेका छौँ, आयात चाहिँ नि 15 खर्बको हाराहारीमा भएको अवस्था छ। अब अहिले पनि त्यसमा अहिलेसम्मको हेर्नुभयो भनेदेखि 62-64 अर्बको निकासी भयो भनेको छ। त्यसको एगेन्स्टमा चाहिँ नि हामीले 10-11 खर्बको आयात हामीले चाहिँ नि गरिसकेका छौँ भनेपछि तपाईको त्यो यो चाहिँ किन हो भनेदेखि तपाईले जस्तो अहिले चाहिँ डलरको उदाहरणका लागि डलरको मूल्य 150 भयो, 100 बाट 150 भयो भनेपछि तपाईले $10 को निर्यात गर्नुभयो उता भनेदेखि त्यो यता नेपाली रुपियाँ सस्तो भएपछि $10 को 1500 हुने भयो। पहिले 100 रुपियाँ मात्रै हुँदाखेरि त 1000 रुपियाँ मात्रै हुन्थ्यो। हो, त्यो निर्यात गर्दाखेरि यताको पैसा चाहिँ मैले धेरै कमाएँ भनेर त्यो यताको पैसाको परिचालनलाई जुन सहज हुने हो त्यो चाहिँ निर्यात अर्थतन्त्र हुँदाखेरि मात्रै एउटै शर्तमा चाहिँ नि हामीले यो
एक्सचेन्ज रेटमा चल्ने यो गर्ने गर्दाखेरि लाभ हुन्छ। त्यसको अर्थ फेरि आएर कहाँ हो भने तपाईँले उत्पादकत्व नै वृद्धि गर्नु पर्यो, नेपालको निर्यात क्षमता नै गर्नु पर्यो, त्यसको प्राथमिकतामा गर्नु पर्यो। अब त्यसो भएको हुनाले यो अहिले चाहिँ नि यो भावनात्मक कुरा गर्न जति सजिलो छ, एकजनाले भनिदिएर यसो होला भनेर अनुमान लगाउन यो एकदमै गाह्रो छ। यसका अरू अदृश्य कुराहरू छन्। पुँजी पलायनदेखि अहिले पनि हामीले भारू कसरी चलाउँछौँ भने डलर तिरेर भारू किनेर ल्याएर चलाउँछौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। अब सैद्धान्तिक पनि कुरा छन्, जस्तो अब फ्लेमिङको एउटा सिद्धान्त छ, ट्रिनिटी अफ इम्पोसिबिलिटी भन्छन्। यो पेग्ड रेट, यो क्यापिटल एकाउन्ट कन्भर्टेबिलिटी र स्वतन्त्र मौद्रिक नीति हुन सक्दैन भन्ने छ। अब हामीले त्यो पनि आफ्नो एस्पेक्टमा छ। अब त्यसमा मार्शल लर्नर कन्डिसन भन्ने छन्, अनेक सिद्धान्तहरू छन्। तर जति नै गफ गरे पनि कुरा के हो भने सार्वभौम सत्ता, राष्ट्रियता, स्वाभिमान, आत्मनिर्भर अर्थतन्त्र, ठुला राजनीतिक भाषण जे गरे पनि यहाँ उत्पादन यहाँ हुनु पर्यो। यहाँको जुन श्रम छ त्यो श्रमलाई चाहिँ नि त्यो उत्पादकत्वमा लगाउनु पर्यो। तिनीहरूले अन्त गएर चाहिँ नि रोजगारी खोज्ने वातावरण जबसम्म रहन्छ त्यसपछि यो समस्या यथावत रहन्छ। अझ कोरोनाले यो रोजगारी उत्पादक दुईटैमा थप दबाव सिर्जना गरे हुनाले यो दुईटै अब यो वित्तीय नीति बजेटलाई पुनरावलोकन गर्ने र मौद्रिक नीतिलाई अहिलेको परिवर्तित परिस्थितिसँग समायोजन गरेर लिएर जाने नगरिकन मुलुक अगाडि बढ्ने अवस्था छ। एकदमै अन्तिममा आइसकेका छौँ। हजुर, अब यो अर्थतन्त्रलाई पुनः चलायमान बनाउनको लागि हुन त हामीले धेरै कुरा गऱ्यौँ। पुनः अर्थतन्त्रलाई चलायमान बनाउनको लागि के गर्नु पर्ला? 1, 2, 3 मा भन्नु पर्दाखेरि के सबभन्दा पहिलो अहिले हाम्रो चाहिँ उत्पादकत्वको सम्भावना भनेको कच्चा पदार्थ सहितको सम्भावना भनेको र रोजगारी दिने भनेको कृषि नै हो। कृषिको आधुनिकीकरण धेरै दिनदेखि भनिराखेका छन् र अहिले यसमा चाहिँ सिप भएका मानिसहरू पनि खेतमा गाउँमा पुगेको हुनाले उनीहरूको सिप अनुसारको लगानी गर्ने गरेर कृषिको उत्पादकत्व र आपूर्ति सञ्जाल दुईटालाई निरन्तरता दिनु पर्यो। रोजगारीको चाहिँ नि जुन अवसर सिर्जना सबैले भनिराखेका कुरा त्यो चाहिँ म के भन्छु भनेदेखि यो रोजगारीलाई सरकारले दिने सुविधासँग जोड्नु पर्यो। मैले अघि नै पनि भनेको थिएँ, उद्योगहरूले जति रोजगारी दिन्छन् अहिले सहायता गर्ने कुरा, सहुलियत पाउने कुरा चाहिँ नि त्योसँग लिङ्क गरिदियो भनेदेखि त्यो रोजगारी पाउने कुराको नि हुन्छ। त्यसपछि अहिलेको चाहिँ नि प्रविधिमा हामीले असाध्यै कम लगानी गरेका छौँ। प्रविधि पूर्वाधारमा लगानी गर्न कोरोनाले एउटा अवसर पनि दिएको छ। त्यसले ई शिक्षा, ई स्वास्थ्यदेखि ई ब्याङ्किङ सबैलाई अगाडि बढाएर लिएर जानलाई सहयोग गर्छ। त्यो ई पूर्वाधारमा लगानी गर्नु पर्यो अहिलेका लागि। त्यसपछि चाहिँ नि यो जुन विदेशी दात्री चाहिँ नि निकाय छन्, हाम्रा विकास साझेदारहरू छन्, तिनीहरूसँग विश्वास आर्जन गरेर अहिलेको सङ्कटलाई टारेर लिएर जान सक्नु पर्यो। र हामीसँग अहिले नै चाहिँ नि स्रोतै भएन भनेर रोइकराई गर्नुपर्ने अवस्था आइसकेको छैन। 1 वर्ष 2 वर्षका लागि हाम्रो त्यो क्षमता छ। हाम्रो आन्तरिक ऋणको पनि कुल गारस्थ उत्पादनको हिसाबले कमै छ। विदेशीहरूले विश्वास गर्ने अवस्था हुँदाखेरि हाम्रो अर्थतन्त्रलाई चलायमान बनाएर लिएर जान सकिन्छ। तर त्यसका लागि चाहिँ नि परिस्थिति अनुसारको कल्पनाशीलता भन्छ नि, त्यो चाहिँ नि आवश्यक छ सरकारमा। डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद अवसरका लागि रञ्जनजी। हवस् त, कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।